म स्वस्थ अनि मेरो देश स्वस्थ। नमस्कार। कोरोना भाइरसको संक्रमण र त्यससँग जोडिएको विशेष परिस्थिति केन्द्रित रहेर CIN को प्रस्तुति यो कार्यक्रम जीवन रक्षा। UNDP-सँगको सहकार्यमा तयार पारिएको आजको कार्यक्रममा हामी स्थानीय सरकारहरूले ल्याउने बजेट र त्यसको तयारी अनि प्राथमिकताको विषयमा कुराकानी गर्दैछौँ। यो हामीले निरन्तर केही दिन यता गर्दै आएको कुराकानीको निरन्तरता पनि हो। कोरोना भाइरसको महामारीले बजेटमा प्राथमिकताहरू बदलिएका छन्। संघीय सरकारको बजेटमा स्वास्थ्य, कृषि र रोजगारीले विशेष प्राथमिकता पाएको छ र प्रदेश सरकारहरूले पनि त्यसै अनुसारको बजेट निर्माण गरिरहेका छन्। केही दिनमै प्रदेश सरकारको बजेटहरू पनि आउनेछ र त्यो बजेट आइसके पछाडि स्थानीय सरकारलाई बजेट बनाउन अझै सजिलो हुनेछ। सङ्घ र प्रदेशको बजेट आइसके पछाडि र अहिले स्थानीय सरकारले पनि आफ्नो बजेट निर्माणको एउटा प्रक्रिया सुरु गरेका छन्। उनीहरूले स्वास्थ्य, कृषि, शिक्षा र रोजगारीलाई विशेष गरी बजेटमा प्राथमिकता दिने भनेर हामीसँगको कुराकानीमा पनि यसअगाडि भएका कार्यक्रमहरूमा त्यो प्रतिबद्धता र त्यो खालको चाहिँ हामीले योजना बनाउँदैछौँ भनेर पनि जानकारी गराएका छन्। आज पनि हामी यस्तै विषयहरूमा स्थानीय सरकारका प्रमुखहरूसँग कुराकानी गर्ने प्रयत्न गर्नेछौँ। तपाईँ पनि यदि स्थानीय सरकारको बजेटमा कस्ता विषयहरू चाहिँ पर्नुपर्छ भनेर प्रश्न गर्न चाहनुहुन्छ अथवा सुझाव दिन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर हो 0152606661, साथै पैसा नलाग्ने टेलिफोन नम्बर 1660175757 पनि तपाईँले फोन गर्न सक्नुहुनेछ। र तपाईँले हाम्रो फेसबुक पेजमा पनि यति बेला हामीलाई सुनिरहनु भएको छ र त्यहाँ गएर पनि तपाईँले आफ्ना प्रश्नहरू छन् भने लेख्न सक्नुहुन्छ, सुझावहरू दिन सक्नुहुन्छ। हामी प्रदेश नम्बर 1 तिर लाग्दैछौँ। शहीद भूमि गाउँपालिका धनकुटाका अध्यक्ष मनोज राई यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अहिले तपाईँहरूको पनि बजेट निर्माणको प्रक्रिया पक्कै सुरु भयो होला, तपाईँहरूले काम गर्दै हुनुहुन्छ होला। के छ प्राथमिकताहरू यसपालि गत वर्षहरूमा भन्दा बदलिँदैछन् अथवा त्यही कुराहरूको निरन्तरता गरेर तपाईँहरूले यसपालि बजेट बनाउँदै हुनुहुन्छ? हामी बजेट निर्माणको तयारीमा छौँ, जुटेका छौँ। यसअगाडि हामीले राजस्व परामर्श समितिको बैठक बसेर त्यसका लागि केही प्राथमिकताका आधारहरू चयन गरेका छौँ र हामी चाहिँ आगामी बजेट विशेष गरेर अहिलेको कोरोना महामारीको विरुद्धमा लड्नका लागि सचेतना जगाउने खालका र त्यस विरुद्ध त्यसका चाहिँ सङ्क्रमण जोखिमलाई अन्त्य गर्नका लागि स्वास्थ्यमा बढी लगानी गर्ने हिसाबले हामी बजेट निर्माण गर्न लागिरहेका छौँ र अन्य विकास निर्माणका कामहरूलाई समेत प्राथमिकतामा राखेर हामी आगामी बजेट निर्माणको तयारी गर्ने पक्षमा लागिरहेका छौँ। जस्तो यसपटकको बजेट निर्माण गर्दै गर्दाखेरि चाहिँ विशेष गरी सङ्घ र प्रदेशलाई नै पछ्याउँदै तपाईँहरूले पनि त्यसै अनुसारको योजना बनाउनुहुन्छ होला भन्ने हो। धेरै स्थानीय तहका प्रमुखहरूले पनि त्यही भन्नुभएको छ, स्थानीय सरकारको जवाफ पनि त्यही छ। त्यस हुनाले चाहिँ यसपटक कृषिमा, रोजगारीमा बढी प्राथमिकता दिने भन्दै गर्दाखेरि शिक्षा चाहिँ कतै ओझेलमा परेको हो कि शिक्षा क्षेत्र पनि यो कोभिड-19 को कारणले तहस नहस जस्तो भएको छ? त्यसका लागि चाहिँ कस्तो खालको तपाईँहरूको यसपालि योजना छ, के गर्दै हुनुहुन्छ? हाम्रो शहीद भूमि गाउँपालिकाको मुख्य नारा नै हामीले के बनाएका छौँ भन्दाखेरि शहीद भूमिको समृद्धि, शिक्षा, स्वास्थ्य, पर्यटन र कृषि भनेर भनेका छौँ। यसैमा आधारित रहेर हामी चाहिँ बजेट निर्माण गर्छौँ र हामीलाई सङ्घीय सरकारबाट जुन तरिकाबाट चाहिँ बजेट विनियोजन भएको छ त्यसलाई पनि हामीले पछ्याउने कुरा त रह्यो नै। साथसाथै प्रदेश सरकारले बनाएका बजेटका प्राथमिकता र सिद्धान्त, त्यस पछाडि त्यसका नीति तथा कार्यक्रमहरूलाई समेत हामीले फलो गर्दै हामी आगामी बजेट बनाउनेछौँ र हामीलाई बजेट बनाउनका निमित्त स्थानीय सरकार सञ्चालन ऐन 2074ले जे निर्दिष्ट गरेको छ त्यो निर्दिष्ट गरेका प्राथमिकता का क्रमलाई हामी पछ्याउनेछौँ। विशेष गरेर हामीले बजेट निर्माण गरिरहँदाखेरि हाम्रो शहीद भूमि गाउँपालिकामा आर्थिक विकास कसरी गर्न सकिन्छ, यहाँको गरिबी निवारणमा कसरी प्रत्यक्ष योगदान पुग्न सक्छ, त्यस्ता कुराहरूलाई हेर्छौँ भने उत्पादनशील रोजगारी दिने खालका र छिटो प्रतिफल प्राप्त गर्न सकिने खालका कार्यक्रमहरूमा हामी चाहिँ हाम्रा बजेटलाई केन्द्रित गरेर लैजाने हाम्रो चाहिँ सोच रहेको छ र सोही अनुरूप हामी चाहिँ बजेट निर्माणको तयारीमा जुटेका छौँ। जस्तो स्थानीय स्तरमा चाहिँ जनशक्तिको कुरा पनि आउन सक्छ, स्वास्थ्यमा भयो, शिक्षामा भयो, किनकि विषम परिस्थितिको कारणले गर्दाखेरि र कृषिमा पनि प्राविधिकहरूलाई गाउँ गाउँ तहसम्म पुर्याउनु पर्ने, किसानलाई त्यही अनुसार प्रोत्साहन गर्नुपर्ने कुराहरू आउन सक्छ। त्यो सानो भोल्युममा गर्नुपर्ने कुराहरू, त्यस विषयमा के गर्नुहुन्छ एकदम छोटकरीमा?
अहिले हामीले चाहिँ श्रममूलक कार्यक्रमहरूमा चाहिँ बजेट विनियोजन गर्ने सोच बनाएका छौँ। त्यसो हुँदाखेरि हामीले धेरैलाई श्रममा ल्याउन सक्छौँ। श्रमप्रति चाहिँ सकारात्मक सोच बनाउने मानिसहरू जो श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई सोझै प्रतिफल प्राप्त गर्ने खालका चाहिँ हामी योजना बनाउँछौँ भने हामी चाहिँ अब कृषि उत्पादनमा बढी जोड दिन्छौँ र कृषिजन्य पदार्थको उत्पादनमा बढी जोड दिएर सोही अनुरूपको हामीले बजेट बनाउने हाम्रो सोच रहेको छ। अहिले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमका आधारमा केही योजनाहरू छनौट भएका छन् र ती योजनाहरूमा रोजगारी सिर्जना गर्ने खालका श्रममूलक कामहरू हामी गरिरहेका छौँ भने त्यसैलाई प्राथमिकता दिने गरी त्यही मोडलमा केही बजेटहरू हामी स्थानीय तहबाट पनि विनियोजन गर्ने सोच हाम्रो रहेको छ। हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर। यति बेला हामीसँग शहीद भूमि गाउँपालिका धनकोटाका अध्यक्ष मनोज राई हुनुहुन्थ्यो। हामी प्रदेश नम्बर 1 मा यति बेला कुराकानी र छलफल गर्दैथ्यौँ। अब हामी एकैछिन बागमती प्रदेशतिर लाग्न चाहन्छौँ। मकवानपुर जिल्लाको कैलाश गाउँपालिकाका अध्यक्ष टङ्कबहादुर मोक्तान हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। तपाईँहरूको पनि अरू स्थानीय सरकारले जस्तै गरी बजेट निर्माणको चरणमा नै हुनुहुन्छ होला र त्यसरी नै काम अगाडि बढिराखेको होला के छ अवस्था? एकदमै सर, हामी यो अहिले बदलिदो परिस्थितिमा हामी यो योजना कसरी बनाउने र अहिलेको सन्दर्भमा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी सम्मको छलफलदेखि लिएर हामी 2 चरणको छलफलहरू बसिसकेको छ। विशेष गरी स्थानीय तहको पनि एकदमै तल्लो बेस लेभलमा र नीतिगत तहमा यो कसरी 2 चोटि छलफल भइसकेको छ र अब हामी योजनाबद्ध ढङ्गले तलबाट कार्यक्रम उठाउने काममा हामी लागिरहेको छ सर। जस्तो तपाईँहरूले तल्लो तहसम्म छलफल गर्यौँ भन्नुभयो, यो परिस्थितिको कारणले गर्दाखेरि कोरोना भाइरसको संक्रमणको महामारीको जोखिमको कारणले गर्दाखेरि चाहिँ तलसम्म पुगेर गाउँ तहसम्म पुगेर छलफल चलाउन सकिएको छैन, बजेटको विषयमा प्राथमिकताहरू चाहिँ त्यसरी निर्धारण गर्न सकिएको छैन भन्ने खालको चाहिँ सबैको गुनासो आउने गर्छ। तपाईँहरूले त्यो कामलाई कसरी अगाडि बढाउनु भयो, कसरी गर्नुभयो? त्यो खासै गाउँघरमा विशेष गरेर ग्रामीण क्षेत्रमा त्यो समस्या छैन र यो ठुलो मास जम्मा गरेर योजना कसरी बनाउने भन्ने कुरो होइन। त्यहाँको आधारभूत तहमा गएर हामीले कुरा गर्नु पर्दाखेरि त्यहाँको समस्या, त्यहाँको त्यो समस्याको समाधानको उपायहरू खोज्ने क्रममा यो समस्याहरू छैन सर। एकदमै जान सकिन्छ। जहाँ कोरोना भाइरसको जुन प्रचार र बजार जति छ त्यति हाम्रो देशमा त्यसले त्यत्रो प्रभाव पारेको छैन। म यो यसै गरी भन्छु किन यसले हामीले झनै पछाडि धकिलिरहेको छ। यो अवस्थामा हामी योबाट डराएर होइन, योसँग अभ्यस्त भएर हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताले हामी एउटा सामाजिक दूरी कायम गरेर गाउँघरमा छलफलहरू हामीले चलाइरहेको छौँ सर। जस्तो त्यसरी तपाईँहरूले छलफल गर्दै गर्दाखेरि चाहिँ प्राथमिकता के कुरामा हुनुपर्छ, कसरी चाहिँ बजेट बनाउनुपर्छ, सल्लाह सुझावहरू कस्ता खालका प्राप्त भए? कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी यिनै विषयहरू केन्द्रित भएर आए कि अलि फरक खालका चाहिँ आए? एकदमै सर, त्यो कसरी उत्पादनतिर बढाउने, कसरी हामी आत्मनिर्भर बन्न सक्ने भन्ने विषयकै कुराहरू बढी छलफलको विषयवस्तु बन्यो र अहिले विश्वमा तपाईँको यो विकासोन्मुख देशहरू चाहिँ सधैँ उपभोक्ता मात्रै बनिरहने र यो सिङ्गो राष्ट्रै अरूबाट चाहिँ आयात गरेको सामान वस्तुबाट चाहिँ हामी परनिर्भर हुनुपर्ने अवस्थाबाट हामी मुक्त हुनको लागि स्थानीय तहले आफ्नो क्षेत्रबाट के गर्न सक्छ त्यो हामीले गरेर जानुपर्छ भन्ने बिन्दुबाट हामी अगाडि बढेका छौँ। विशेष गरेर कृषिमा हामी आत्मनिर्भर बन्न सक्यौँ भने हामीले धेरै कुरामा सहज हुन सक्छ र हामी त्यसको लागि हामी उत्पादन र विशेष गरेर ग्रामीण क्षेत्रमा हुन सक्ने कृषिजन्य चिजहरू, तरकारीदेखि लिएर अन्नबालीदेखि लिएर पशुपन्छी विकासमा कसरी लाग्ने र कसरी हामी चाहिँ स्वरोजगार चाहिँ हामीले चाहिँ निर्माण गर्ने भन्नेतिर नै विशेष गरी केन्द्रित छ। अन्तिममा एकदम छोटकरीमा अब प्रदेशको पनि र सङ्घको पनि बजेट कृषिमै केन्द्रित छ र कृषिमै काम गर्छौँ भनेर सबैले भन्दै गर्दाखेरि तपाईँहरूले चाहिँ कृषिमा कस्तो खालको काम गर्ने, स्थानीय सरकारले गर्ने काम चाहिँ कस्तो खालको हुन्छ एकदम छोटकरीमा? हाम्रो कैलाश गाउँपालिका भौगोलिक हिसाबले पनि अलि विकट रहँदै पनि त्यहाँको भौगोलिक बनावट अति नै सुन्दर छ। त्यहाँ कृषिमा पनि 1 नम्बरमा त्यहाँ तरकारी, त्यस पछाडि चाहिँ पशुपन्छी विकास र अन्य त्यहाँको मकै बाली र धान बालीहरू चाहिँ प्रमुख भएको हुनाले यसलाई कसरी बढाउने, कसरी यसको वृद्धि विकासमा चाहिँ हामीले ध्यान पुर्याउने भन्ने खालको योजनाहरूमा बढी चाहिँ हाम्रो जोड छ र सँगसँगै ग्रामीण कृषि सडकहरूको चाहिँ पूर्वाधार निर्माण गर्दै जाने क्रममा छौँ हामी सर। हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
यति बेला हामीसँग मकवानपुरको कैलाश गाउँपालिकाका अध्यक्ष टङ्कबहादुर मोक्तान टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष गरी स्थानीय सरकारले बनाउँदै गरेको बजेटमा कृषि रोजगारीलाई कसरी प्राथमिकता दिँदैछ त स्थानीय सरकारले भनेर छलफल गऱ्यौँ। अब हामी प्रदेश नम्बर 2 तिर लाग्न चाहन्छौँ। धनुषाको मिथिला नगरपालिकाका प्रमुख हरिनारायण महतो यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। के छ तपाईँहरूले चाहिँ अहिले यो बजेट निर्माणको प्रक्रियालाई कहाँ पुर्याउनु भयो, कसरी काम गर्दै हुनुहुन्छ? अब अहिले हाम्रो यो नगर सभाको तयारी हुँदैछ। अब अहिले योजनाहरू अब अहिले छनौटको चरणमा छन्। अहिले चाहिँ भइसकेको छैन, हामी तयारीमा छौँ। तपाईँहरूले तयारीमा भन्नुभयो। अब यो 10 गते असार 10 गतेसम्म बजेट ल्याइसक्नुपर्छ। त्यो कारणले चाहिँ विषयवस्तुहरू छनौट गर्ने कुराहरूदेखि लिएर प्राथमिकताका यो कुराहरू हुन्छन्, यसपटक यतिको बजेट अनुमानित आउन सक्छ भनेर एक खालको तयारी त अलि गहिराइमै गर्नुपर्ने हो। तपाईँहरूको तयारी चाहिँ सुरुवात मात्रै हो कि अलिकति अगाडि पनि बढिसक्यो? होइन, अलिक अगाडि बढिसकेको छ। हामीले विभिन्न वडाहरूमा विभिन्न योजनाको जुन 7 चरण छ त्यसको लागि हामीले निर्देशन दिइसकेका छौँ सबै वडामा। हजुर, त्यो योजनाका चरणहरू पार गर्दै त्यो योजनाहरू छनौट गर्दै छलफल गर्दै अब ल्याउने अरू कुराहरू अब छलफल हामी पनि बैठकहरू गरेर अरू कार्यक्रमहरू अगाडि बढाउने तयारीमा छौँ। जस्तो तपाईँहरूको यसपटकको प्राथमिकता चाहिँ गत वर्षहरूमा भन्दा अलिकति भिन्न खालको हुन्छ। विकास निर्माण भनेर चाहिँ यो विशेष गरी योजनाहरू त्यतातिर केन्द्रित हुन्छन् कि अरू राहतसँग सम्बन्धित, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित, कृषि रोजगारीसँग सम्बन्धित खालका चाहिँ योजनाहरू यसपटक बन्छन्? के हुन्छ त? अलिकति अब यो अहिले कोभिड-19ले जुन यो महामारीको रूप लिएको छ र यसले पारेको असर र अझ तपाईँलाई भन्नुपर्दा हामी कहाँ हाम्रा किसानहरूलाई खास गरेर यो अस्ति नैको हावाहुरी र असिनाले धेरै क्षति गर्यो। असिनाले धेरै किसानहरूको बाली नाली सबै चौपट गरे। त्यसकारणले अलिकति फरक हुन सक्छ। हुन त अहिले पनि यो वर्ष पनि हामीले केही पैसाहरू अरू शीर्षकबाट तानेर भए पनि किसानहरूको लागि अहिले धानको बिउ हामीले उपलब्ध गरायौँ, वितरण गऱ्यौँ। त्यसकारणले अलिकति फरक हुन सक्छ। स्वास्थ्यलाई अलिक प्राथमिकतामा राखेर, कृषिलाई प्राथमिकतामा राखेर, जस्तो कि हामीले पहिलो वर्षहरू पिउने पानीहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका थियौँ, शिक्षालाई दोस्रोमा राखेका थियौँ। यसरी अब अहिले अब अलिकति यो स्वास्थ्य क्षेत्रलाई बढी प्राथमिकतामा राख्नुपर्ने जस्तो अवस्था छ। त्यसपछि कृषिलाई, रोजगारलाई यसरी अगाडि बढ्नु पर्ला। त्यस विषयमा चाहिँ स्थानीय नागरिकको, विशेष गरी तल्लो तहका नागरिकहरूको धारणा बुझ्ने कामदेखि लिएर उहाँहरूसँग छलफल गर्ने कुरा चाहिँ तपाईँहरूले कसरी अगाडि बढाउनु भएको छ त? अब प्राथमिकता निर्धारण गर्ने त भन्नुभयो, त्यो आफ्नै विवेकले, स्वविवेकले निर्धारण गर्ने हो कि जनस्तरमा छलफल पनि भएको छ, उहाँहरूको मागको आधारमा, उहाँहरूको चाहिँ अपेक्षाको आधारमा पनि त्यो हुँदैछ? होइन, उहाँहरूको अपेक्षा, उहाँहरूको माग र उहाँहरूको अब उहाँहरूको कुरा पनि हामीले सुन्छौँ। जस्तो कि अहिले हामीले विभिन्न वडाहरूलाई, विभिन्न टोलमा हामीले त्यो छलफल, त्यो कार्यक्रम सञ्चालन गरेका छौँ। त्यहाँको वस्तु स्थिति के छ, त्यहाँको आवश्यकता के छ, त्यहाँको जनताको माग के छ, त्यो हिसाबले प्रत्येक टोलमा प्रत्येक वडाका अध्यक्षहरूले, वडा सदस्यहरूले भेला गरेर यो छलफल गरेर उहाँहरूले त्यो समेटेर ल्याउनुहुन्छ। हुन्छ, यहाँलाई धन्यवाद छ यो समय संवादको लागि। यति बेला हामीसँग प्रदेश नम्बर 2 को धनुषा स्थित मिथिला नगरपालिकाका प्रमुख हरिनारायण महतो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग हामीले स्थानीय सरकारले बनाउँदै गरेको बजेटको सन्दर्भमै रहेर छलफल गऱ्यौँ, कुराकानी गऱ्यौँ। अब हामी सुदूरपश्चिमतिर लाग्न चाहन्छौँ। बैतडीको पुरचौडी नगरपालिकाका प्रमुख रणबहादुर कुँवर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। के छ तपाईँहरूको अब यो सुदूरपश्चिम अलिकति बढी कोरोनाको जोखिम र भारतबाट आउने नागरिकहरूको कारण चाहिँ अलिकति हैरानी खेपिरहेको प्रदेश पनि भयो। बैतडीमा पनि त्यो अवस्था छ। त्यो कारणले चाहिँ यसपालिको बजेट बनाउँदै गर्दाखेरि अब राम्रोसँग छलफल गर्न भ्याउने स्थिति छ कि छैन, कसरी काम गरिरहनु भएको छ, के छ अवस्था? अब यो सुदूरपश्चिमको भारतबाट आउनेको सङ्ख्या भनेको सबैभन्दा बढी होला हाम्रो सुदूरपश्चिममा हो। त्यस कारणले अब नेपाल सरकारले बनाएको नीति तथा कार्यक्रम भयो र प्रदेशले बनाएको कार्यक्रम र हाम्रो आफ्नो स्वयं स्थानीय सरकारले बनाएको कार्यक्रमलाई पनि धेरै ठुलो भेला गर्न नसकिने, धेरै जमघट गर्न नसकिने, त्यो रुलमा बसेर चाहिँ कामकाज गर्नुपर्ने भएको हुनाले हामीले एकातर्फ त यो कोरोना व्यवस्थापनको निमित्त, व्यवस्थित गर्नको निमित्त हामीले
पहल कदमी गरिरहेका छौँ भने अर्को निमित्त आगामी बजेटलाई कसरी व्यवस्थित गर्ने, कसरी यसलाई चाहिँ अब रोजगार मुलुक बनाउने, मान्छेहरू धेरै इन्डियाबाट आइसकेपछि, भारतबाट आइसकेपछि बेरोजगारको सङ्ख्यालाई कसरी हल गराउने र उत्पादनमा कसरी लगाउने र यसलाई चाहिँ रोजगार मुलुक कसरी बनाउने भन्ने तापले नै हामीले चाहिँ अब छलफल चलाइरहेका छौँ। मलाई लाग्छ अब यो तत्कालै आगामी नीति तथा कार्यक्रम र यो भएको प्रस्तुत हुने भएको हुनाले पनि अब हामीले त्यसलाई सीमा निर्धारण गराएर चाहिँ विषय के अरे समिति विषयगत समितिमा लगेर चाहिँ यो वडाबाट छनौट बनाएर चाहिँ हामीले चाहिँ निर्देशन के दिएका छौँ भने अहिले भनेको कृषिलाई फोकस गर्नुहोस्, स्वास्थ्य, कृषि र अलिकति अवधारणालाई चाहिँ यातायातलाई पनि हामी गरौँला र मुख्य कुरो भनेको उत्पादन चाहिँ जोड्नुहोस् भन्ने चाहिँ हामीले भनेका छौँ। त्यो सीमा निर्धारण गर्नको निमित्त हामीले अब छलफल चलाइरहेका छौँ। जस्तो कि तपाईँले आफैले पनि भन्नुभयो धेरै नागरिकहरू चाहिँ भारतमा थिए, उनीहरू बेरोजगार बन्दै अब नेपाल फर्किएका छन्। उनीहरूको व्यवस्थापन चाहिँ मुख्य चुनौती हो अथवा रोजगारी दिलाउनु पर्ने कुरा मुख्य चुनौती हो। जो यहीँ थिए उनीहरूलाई रोजगारी दिनुपर्ने कुरा त छँदै थियो, अब अर्को बेरोजगार भएका मान्छेहरू पनि थपिए भने पछाडि यसपटक चाहिँ रोजगार सृजना गर्ने कुरामा तपाईँहरूको प्राथमिकता कसरी निर्धारण हुन्छ, कति मान्छेलाई रोजगारी दिने गरी स्थानीय सरकारले बजेट ल्याउँछ, त्यो चाहिँ के छ तपाईँहरूको तयारी? हाम्रो तयारी भनेको मुख्य कुरो मैले पहिले पनि भने अब हाम्रो यो कृषिलाई पनि एकदम फोकस बनाउने र अर्को रोजगार सुको जोड्नको निमित्त जुनसुकै त्यो बाटो काट्न किन्नुहोस्, त्यो यो रोड काट्न किन्नुहोस्, हामीले कुनै प्राविधिक दृष्टिकोणले हात एकदम चट्टान लागेको ठाउँमा मात्र अर्को विकल्प बनाएर टोटल चाहिँ जनताहरूलाई समूह बनाएर चाहिँ जनताहरूलाई चाहिँ लगाउने, त्यसलाई पाममा लगाउने, समूह बनाउने र जनतालाई प्रत्यक्ष जनतालाई समूहद्वारा विकास निर्माणलाई चाहिँ त्यो बेरोजगार जनताहरू, भारतबाट आएको जनताहरूलाई चाहिँ जोड्ने भनेको हामीले प्लान बनाइराखेका छौँ। मलाई लाग्छ सम्पूर्ण जनतालाई किसानसित र त्यो रोडमा यातायातमा जुन निर्माणको चाहिँ हामीले जोड्यो भने केही समस्या हल होला जस्तो मलाई लागेको छ। जस्तो कृषिमा पनि जोड्ने धेरैलाई भनेर भन्नुभएको छ होइन? त्यसो हुँदाखेरि चाहिँ कृषिमा र विकासमा पनि रोजगार सृजना गर्ने गरीको बजेट आउँछ भन्दै गर्दाखेरि तपाईँहरूलाई सबै कुरा चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारकै भर हो कि बजेटमा तपाईँहरूको आफ्नै पनि केही स्रोत छ र त्यसको आँटबाट चाहिँ यो काम हामी गर्छौँ भनेर भन्दै हुनुहुन्छ? अब हाम्रो स्थानीय उसमा त हेर्नुहोस् धेरै ठुलो छ। अब यो आर्थिक के अरे आम्दानी उठ्ला जस्तो छैन। हामीले 1 करोडको हाराहुरीमा चाहिँ अनुमानित चाहिँ हाम्रो स्थानीय तहको बनाएको छौँ राजस्वको बारेमा। अन्य भनेको हाम्रो प्रदेश चाहिँ सँगै उसमा भरोसामा हो। अब हामीले बारम्बार भनिरहेका छौँ जसरी अहिले यो कोरोनाको व्यवस्थापनमा कोही सरकारहरूले गर्यो त अलिकति हामी त्यसलाई भन्न सक्दैनौँ, हामीले योजनालाई अलिकति हुनसक्छ। जहिले अब अहिलेको यो औषधि दिनको सवालमा होस् कि यसलाई व्यवस्थापनको सवालमा होस् कि अलिकति निर्देशन मात्र बढी भएर त्यसलाई व्यवस्थापन गर्नमा चाहिँ हाम्रो अलिकति केन्द्र सरकारपट्टि र प्रदेश सरकारले थोरै सहयोग गरे तापनि केन्द्र सरकारबाट जो आउनु पर्थ्यो, जो हामीलाई सहयोग हुनु पर्थ्यो, टोटल कामकाज गर्नुपर्ने स्थानीय तहमा अलिकति स्रोत साधनलाई समयमै प्रयोग गर्न आपूर्ति गर्न नसकेको हुनाले हामी थोरै केन्द्र सरकारप्रति अझै पनि यो बजेटिङको सवालमा पनि त्यही जुन हामीले प्लान बनाएको छ स्थानीय सरकारले त्यसलाई फोकस हुने प्रकारले बजेट आउँछ कि आउँदैन भन्ने कुरो त हामीलाई थोरै हो त छ। तर पनि हामीलाई छ केही हामीलाई जुन सीमा आइसकेको छ नगरपालिकाको आधारमा जुन सीमा आइसकेको हुनाले त्यसैमा टेकेर पनि हामी यो रोजगार मुलुक र कृषि मुलुकको चाहिँ बनाउनको निमित्त हामी बजेट विन्यास गर्नमा लागेका छौँ। अब केन्द्र सरकारले प्रदेश सरकारले पनि मलाई लाग्छ अहिलेको कोरोना व्यवस्थापन अहिलेको चाहिँ रोजगार मुलुकको हो र कृषिसँग नै बढी जोड दिनुपर्छ। अहिले चाहिँ हामीलाई यो पहन जाँचका कुराहरू अन्य रेलका कुराहरू भन्दा पनि अहिले चाहिँ हामीलाई आवश्यकता के हो त हाम्रो अहिलेको नेपाल सरकारको आवश्यकता के हो? हाम्रो लाखौँको हिसाबमा चाहिँ भारतमा अरबबाट खाडी मुलुकबाट जनता आइसकेका छन्, नेपाली आइसकेका छन्। अब यिनीहरूलाई रोजगार दिनुको निमित्त हाम्रो प्लान के हो त भन्ने कुरोमा गम्भीर बन्नुपर्छ सरकारहरूले भन्ने तिनवटा सरकारहरूले गम्भीर बन्नुपर्छ भन्ने मेरो सुझाव हो। हुन्छ, यहाँलाई धन्यवाद छ। यति बेला हामीसँग पुर्चौडी नगरपालिका बैतडीका प्रमुख रणबहादुर कुँवर टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँले पनि केही सुझावहरू दिनुभएको छ। विशेष गरी स्थानीय सरकारको तर्फबाट आएको सुझाव सङ्घ र प्रदेशको लागि हो। त्यसो भनेर सुझाव दिँदै गर्दाखेरि स्थानीय सरकार आफै पनि जिम्मेवार हुन आवश्यक छ। आफ्नो बजेट अथवा आफ्नो चाहिँ राजस्व उठ्ने दर त धेरै ठुलो मात्रामा नभए पनि थोरै भए पनि उहाँहरूले चाहिँ हामीले विकास भन्दा पनि बढी रोजगारी सृजना र कृषि क्षेत्रलाई प्राथमिकता दिएर बजेट बनाउँदैछौँ भनेर भन्नुभयो। अब हामी प्रदेश नम्बर 5 तिर लाग्दैछौँ। यति बेला प्रदेश नम्बर 5 को तिनाउ गाउँपालिका पाल्पाका अध्यक्ष ओमबहादुर घरती मगर यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम जीवन रक्षामा। तपाईँहरूको पनि अरू स्थानीय सरकारहरूको जस्तै बजेट निर्माणको चटारो एक खालको चलिराखेकै होला कि के छ अवस्था? हजुर, हामी तयारी गर्दैछौँ अहिले। कस्तो छ यसपटकको बजेट निर्माण गर्दै गर्दाखेरि चाहिँ गत वर्षहरूमा भन्दा अलिक फरक खालको हुँदैछ कि गत वर्षहरू जस्तै खालको स्थिति छ?
गत वर्षभन्दा अहिले हामीले अलिकति थप गर्ने भनेको यो कृषि पशुपालन र स्वास्थ्यमा अलिकति बजेट थप गर्ने। अनि कृषितिर हाम्रो यो बुटोल बजारको नजिक भएको कारणले गर्दा सम्भावना पनि रहेको र अब विदेशबाट फर्केकाहरूलाई यो तरकारी खेती, फलफुल खेती, च्याउ खेती, माउरी पालन, माछा पालन अनि दुग्ध व्यवसाय, बाख्रा पालन, बङ्गुर पालन यीमा चाहिँ अनुदानको व्यवस्था गर्ने। अब कति गर्ने कसरी गर्ने हामी छलफलमै छौँ। हजुर। र अरू कृषि उपसङ्कलन केन्द्रहरू स्थापना गर्ने, सहकारीहरूलाई परिचालन गरेर उनीहरूलाई सङ्कलन गरेर बिक्री वितरण गर्ने, सहकारी माछाबाड गर्ने र यही सोचमा छौँ। र अर्को हामीले अहिले अब विकास निर्माणका कामहरू धेरै जति डोजर बाटो गर्ने गरिरहेकोमा अब हामीले नयाँ निर्माणको काम नगर्ने, त्यही सरसफाइ गर्ने, नाली बनाउने, अरू बाटोघाटोका कुराहरूलाई गर्ने र त्यो सबै जनताबाट गर्दाखेरि रोजगार पनि सिर्जना हुने र अलि राम्रो बलियो पनि हुने। त्यस कारणले गर्दाखेरि हामीले ती सबै जनताबाट गर्ने भनेर हामी त्यही सोचाइमा रहेका छौँ। भनेको यसपटकदेखि तपाईँहरूले चाहिँ यो डोजरको प्रयोग गर्नु हुँदैन, बाटोहरू निर्माण गर्दाखेरि अथवा भवनहरू निर्माण गर्दाखेरि त्यस्तो अवस्थामा चाहिँ जनशक्ति भनेको त्यो जनता नै प्रयोग गर्ने खालको मनस्थिति बनाउँदै हुनुहुन्छ। त्यो गर्दा धेरै रोजगार सिर्जना हुन्छ, त्यसले गर्दाखेरि त्यो गर्नुपर्छ भन्ने हामी चाहिँ छलफलमा त्यसैमा छौँ। जस्तो तपाईँहरूले बजेट बनाउँदै गर्दाखेरि चाहिँ गत वर्षहरूका कार्यक्रमहरूले निरन्तरता पाउने सम्भावनाको कुरा एकातिर राखेर यसपटक चाहिँ अलिक फरक खालको नागरिकलाई समेट्ने खालको रोजगारी सृजना गर्ने खालकोमै केन्द्रित हुने खालको मनस्थिति हो तपाईँहरूको? कतिपय कुराहरू त हाम्रो बहुवर्षीय कार्यक्रमहरू छ, गत वर्षै सुरु गरेको भवनहरू सम्पन्न गर्नुपर्ने, केही बाटो ढलाइहरू पिचहरू सम्पन्न गर्नुपर्ने छ। त्यस बाहेकका अहिले हामीले नयाँ योजनाहरू जुन मोटर बाटोको कामहरू, सिँचाइका कामहरू, अरू ठुला निर्माणका कामहरूलाई त्यतातिर ध्यान कम गर्ने र यो रोजगारमूलक कामहरूलाई यसलाई चाहिँ प्राथमिकता दिने भनेर त्यो सोचाइमा छ। तपाईँसँग कुराकानी गर्दा गर्दै एकजना श्रोता टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। सम्भवतः उहाँले केही सुझाव दिनुहुन्छ अथवा प्रश्न गर्नुहुन्छ। उहाँले जुनसुकै ठाउँबाट प्रश्न गरे पनि त्यो तपाईँको लागि पनि काम लाग्न सक्छ। त्यो कारणले उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, कहाँबाट को बोल्नुभयो भन्नुहोस् त? म प्राली प्रदेश जिल्लादेखि चन्द्रनाथ नगरपालिका वडा 4देखि म पारस नाथ। हजुर पारसजी, तपाईँले के प्रश्न गर्न खोज्नुभयो? स्थानीय सरकारको बजेट निर्माणको सन्दर्भमा केन्द्रित भएर तपाईँले प्रश्न अथवा सुझाव दिन सक्नुहुन्छ। म यो जुन चन्द्रनाथ नगरपालिका नगर स्तरीय म बाल संरक्षण समितिको अध्यक्ष भएको नाताले म के भन्न चाहन्छु भनेपछि हजुर म जुन गत वर्षको जुन बजेट विनियोजनमा अनि जुन नगरपालिकाको अनि जुन 10वटा वडामा स्तरीय तहहरूले जुन स्तरीय तहका प्रतिनिधिहरूले नै प्रत्येक वडामा जुन अब बालबालिकाहरू महिलाहरूको जुन अब कार्यक्रमहरूको लागि अब जुन त्यो क्षमता वृद्धि कार्यक्रमहरू अब हरेक कार्यक्रमहरू टिप्पणी गरेर त्यसै खासै गरी व्यवहारमा लाग्नु हुन सकेन। अब यो वर्ष पनि त्यस्तै हुन्छ कि पहिलाको वर्ष जस्तै हुन्छ कि यो वर्षमा जुन हल्का नयाँ कार्यक्रमहरू हुन्छ भनेर हो। हुन्छ, यहाँलाई धन्यवाद छ। हामी यति बेला कर्णाली प्रदेशमा त कुरा गर्दै छैनौँ, तर पनि हामीलाई यो काम लाग्न सक्छ। पाल्पाको हामीले तिनाउ गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्दाखेरि तपाईँ सुन्दै हुनुहुन्छ अध्यक्षज्यू, जस्तो उहाँले भन्नुभयो बालबालिकाको क्षेत्र, महिलाको क्षेत्र यो प्राथमिकतामा पर्दैन, हरेक वर्षहरूमा पनि यसपटक पनि नपर्ने हो कि भन्ने चिन्ता छ। तपाईँहरूकोमा चाहिँ के छ त्यस्तो अवस्था? होइन, हामीले महिला, बालबालिका, युवा भनेर यो लक्षित वर्ग समूहको लागि हामीले छुट्टै बजेट बनाएर छुट्टै कार्यक्रम गरेर हामीलाई त्यसको समिति पनि छुट्टै बनाएर हामीले कार्यक्रम गरिरहेका छौँ। बालबालिकाको क्षेत्रमा हामीले बाल सङ्गठनहरू गठन गर्ने, तिनीहरूलाई तालिम दिने, प्रशिक्षण दिने र ती कार्यक्रमहरू छुट्टै समिति बनाएर अनि हामीले त्यसको बजेटको व्यवस्था गरेर हामीले कार्यक्रम गर्दै आइरहेका छौँ। यसपटक पनि तपाईँहरूले बालबालिका, महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू सबैलाई समेट्ने गरी नै बजेट ल्याउँदै हुनुहुन्छ भन्ने अपेक्षा गरौँ हामीले, होइन? हामीले सुरु पहिलेदेखिकै ल्याएका छौँ, त्यसलाई निरन्तरता दिन्छौँ। हुन्छ, यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यति बेला हामीसँग तिनाउ गाउँपालिका पाल्पाका अध्यक्ष ओम बहादुर घरती मगर हुनुहुन्थ्यो। उहाँसँग हामीले छलफल गऱ्यौँ र श्रोताहरूको पनि प्रश्नहरू समेट्न प्रयत्न त हामी गर्छौँ, तर पनि एक ठाउँको प्रश्न अर्को ठाउँको स्थानीय सरकारलाई सुनाउनु पर्दाखेरि त्यति धेरै सन्दर्भ नमिलेको हो कि भने जस्तो चाहिँ त्यो महसुस हुन्छ र प्रश्न सोध्ने श्रोताहरूलाई पनि यो मेरो प्रश्नको जवाब मेरै स्थानीय तहबाट आइदिए हुन्थ्यो भन्ने अपेक्षा पनि हुन्छ। त्यो कारणले पनि अलिकति तालमेल नमिलेको जस्तो देखिन्छ। तैपनि हाम्रो प्रयत्न भनेको चाहिँ कसरी हुन्छ र
कुन तरिकाबाट हुन्छ, धेरैभन्दा धेरै श्रोताको सहभागिता र विशेष गरी तपाईँहरूका प्रश्न सम्बन्धित स्थानीय सरकारलाई सुनाउने र स्थानीय सरकारबाट जवाफ लिने भन्ने हाम्रो प्रयत्न रहन्छ। त्यो अरू कार्यक्रमहरूमा पनि रहन्छ र हाम्रो विशेष गरी साझा खबरहरूमा पनि हामीले बिहान बेलुका अथवा दिउँसोको साझा खबरमा पनि त्यो काम गरिराखेका हुन्छौँ। र अहिले पछिल्लो पटक चाहिँ अब हामी नागरिक स्तरबाट पनि एक खालको दबाव प्रभाव चाहिँ हुन जरुरी छ बजेट निर्माणको सन्दर्भमा। जस्तो कि गत वर्षहरूमा वडा तहसम्म चाहिँ छलफल हुने, भेला हुने र गाउँबाट नागरिकहरूले चाहिँ आफ्नो योजना माग गर्दै पठाउने, होइन, त्यो खालको स्थिति रहन्थ्यो। यसपटक त्यस्तो स्थिति छैन। त्यहाँ चाहिँ 2-4 जना मान्छेहरूले, गाउँको अगुवाहरूले नै यो ठाउँमा यस्तो आवश्यकता छ भनेर पठाइदिन सक्छन्, गरिदिन सक्छन्। आफ्नो अनुकूलको बजेट ल्याउन सक्ने सम्भावना, बजेटमा पार्न सक्ने सम्भावना, योजनाहरू त्यस्तो रहन सक्छ। त्यो कारणले हामी नागरिकहरू सचेत रहनुपर्छ। आफ्नो नगरपालिकामा, आफ्नो गाउँपालिकामा कस्तो बजेट बन्दैछ त भनेर चाहिँ एकपटक वडा अध्यक्षसँग कुरा गर्न सकियो, गाउँपालिकाका अध्यक्षसँग कुरा गर्न सकियो, नगरपालिका हो भने नगर प्रमुखसँग कुरा गर्न सकियो, उपप्रमुखसँग कुरा गर्न सकियो, जनप्रतिनिधिहरूसँग छलफल गर्नुपर्छ। टेलिफोनबाटै भए पनि संवाद गर्न पर्यो। भएन तपाईँले चाहिँ रेडियोहरूबाट यसरी सुनेर पनि थाहा पाउन सक्नुहुन्छ कतिपय कुराहरू, होइन, अथवा तपाईँले चाहिँ स्थानीय स्तरमा निस्किने पत्र पत्रिका छन् भने त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। तपाईँ चाहिँ नियमित रूपमा मेरो स्थानीय सरकारले कस्तो खालको बजेट बनाउँदैछ त, के गर्दैछ त, कसरी बजेट ल्याउँदैछ, केमा प्राथमिकता राख्दैछ यसपटक भनेर चाहिँ तपाईँले त्यो विषयमा नियमित रूपमा जानकारी लिनुभयो भनेदेखि पनि धेरै सजिलो हुन्छ। तपाईँको सहभागिता पनि त्यसरी हुन्छ र स्थानीय सरकारले पनि आफ्नो नागरिकहरूलाई यस्तो विषम परिस्थिति छ, त्यो कारणले समुदाय स्तरमा जान पाइएन, वडा तहसम्म छलफल गर्न पाइएन भनेर चाहिँ त्यो एउटा छुटको सुविधा लिने भन्दा पनि, त्यो लाभको सुविधा लिने भन्दा पनि यस्तो बेलामा कुन माध्यमबाट हुन्छ, रेडियोमा कार्यक्रम बनाएर त्यहाँ नागरिकको सहभागिता गराएर हुन्छ, अथवा चाहिँ टेलिफोनको माध्यमबाट चाहिँ केही व्यक्तिहरू समुदायको अगुवाईमा नेतृत्वमा रहेका व्यक्तिहरूसँग छलफल गरेर हुन्छ, अथवा अरू पनि थुप्रै माध्यमहरू हुन सक्छन्। त्यसरी चाहिँ नागरिकको गुनासाहरू लिने कुनै फारम भर्न लगाएर हुनसक्छ, अथवा टेलिफोनबाट चाहिँ SMS गर्न लगाएर हुनसक्छ। त्यसरी चाहिँ नागरिकको प्राथमिकताका विषयहरू चाहिँ के हुन सक्छन् त भनेर तपाईँहरूले थाहा पाउन आवश्यक छ। र त्यसरी नागरिकको सहभागिता बनाउनु भयो भने बजेट बलियो बन्नेछ, कार्यान्वयनमा पनि सहयोग पुग्नेछ भन्ने हाम्रो अपेक्षा हो। हामी सम्भवतः हामीले सकेसम्म चाहिँ सबै 7वटै प्रदेशलाई समेट्न सक्छौँ कि भन्ने हिसाबले कुराकानी गर्ने प्रयत्नमा जोडिराखेका थियौँ र त्यो प्रयत्न अहिले पनि जारी नै छ। र गण्डकी प्रदेशमा पनि हामीले कुराकानी गर्ने भनेर चाहिँ तय गरेका थियौँ, तर त्यसअनुसार हुन सकेन। हामीले लमजुङको मध्य नेपाल नगरपालिकाका प्रमुखसँग समय लिएका थियौँ, उहाँसँग कुराकानी हुन नसकेपछि हामीले चाहिँ बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलसँग कुराकानी गर्ने प्रयत्न गरिराखेका छौँ। छोटो समय छ। मेयर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। यसपटक अब यो समय एकदमै छोटो भएको हुनाले मैले सिधै तपाईँसँग कुराकानी नै सुरु गरेँ। यसपटकको बजेटको निर्माणको सन्दर्भदेखि लिएर योजनाहरू तपाईँहरूले बनाउने काम चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? अब हामी बजेट तर्जुमा समितिको बसेर बजेटको चाहिँ समीक्षा गरिरहेका छौँ। अब प्राथमिकता निर्धारण गर्दैछौँ र हामीले 7 गते नीति कार्यक्रम, 9 गते बजेट लिने तयारीका साथ अगाडि बढेका छौँ। स्वाभाविक ढङ्गले बजेटको चाप अहिले हामी माथि पर्दैछ। हजुर। अब राजस्व पनि कम उठ्ने, केन्द्र सरकारबाट प्राप्त हुने, प्रदेशबाट स्थानीय कर सङ्कलन पनि कम हुने हुनाले र यो प्रशासनिक खर्च, चालु खर्च अलि बढ्ने भएको हुनाले हामी बजेटको चाहिँ अत्यन्त चापमा छौँ। हजुर, यसपटकको बजेट चाहिँ तपाईँहरूको कुन कुन क्षेत्रलाई प्राथमिकता दिएर आउँदैछ? अब हामी स्वास्थ्यलाई प्राथमिकता दिनै पर्यो। क्वारेन्टाइन, आइसोलेसनदेखि लिएर स्वास्थ्य सामग्रीहरू, स्वास्थ्य कर्मीहरूको इन्सेन्टिभका कुराहरू, त्यससँग जोडिएर आउने व्यवस्थापनका खर्चहरू स्वाभाविक ढङ्गले यो कोभिड-19 को जुन प्रभाव देखिँदो छ र दिन प्रतिदिन फैलिँदो छ, एउटा मुख्य फोकस त्यसमा रहन्छ। अर्को कुरा रोजगारी सिर्जना हुने, कृषिसँग सम्बन्धित त्यसलाई दिशानिर्देश गर्छ र त्यसको साथमा अब यो विद्यालयहरू सञ्चालन भइरहेका छैनन्। यो अनलाइन कक्षाहरू, भर्चुअल कक्षा चलाउनु पर्ने हुनाले त्यतातर्फ पनि हाम्रो चाहिँ जाँदैछ। जनशक्तिको चाहिँ त्यसमा चाहिँ खाँचो पर्न सक्छ, त्यतातिरतर्फ पनि तपाईँहरूको बजेट केन्द्रित हुन्छ। प्रविधिको पनि खाँचो छ, होइन? हो। अब 2 खालका नागरिक राज्यले लामो समयदेखि सिर्जना गरिरहेका छ। कोही अवसरबाट वञ्चितीकरणमा हुनुहुन्छ, उहाँहरूलाई कसरी जोड्ने भन्ने समस्या पनि छ। जसको साथमा प्रविधि छैन, अवसरबाट वञ्चित हुनुहुन्छ। अब धेरै गरिब विपन्न परिवारका विद्यार्थीहरू सामुदायिक विद्यालयमा पढ्नुहुन्छ र उहाँहरूसँग प्रविधिको अभाव छ, घरमा पनि विद्यालयमा पनि। त्यतातर्फ पनि हाम्रो चाहिँ जोड रहन्छ। हुन्छ। यो समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यति बेला हामीसँग कुराकानीमा हुनुहुन्थ्यो बागलुङ नगरपालिका बागलुङका
प्रमुख जनकराज पौडेल, उहाँसँग हामीले छोटो मात्रै कुराकानी गर्न पायौँ। आगामी दिनमा पनि उहाँसँगको कुराकानी र अरू स्थानीय सरकारसँगको कुराकानी पनि हामी निरन्तरता दिनेछौँ। भोलिको कार्यक्रमहरूमा पनि यस्ता विषयहरू उठ्ने नै छन्। आजको लागि भने कार्यक्रमको समय सकिएको छ। प्राविधिक साथी सुभाष पन्तसहित रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। आफ्नो स्वास्थ्यको ख्याल गरौँ। नमस्कार।